प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षामा तपाईहरू सबैजनालाई हार्दिक स्वागत छ। विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षामा कक्षा 4 नेपाली विषय अन्तर्गत पाठ 12 मा रहेको बजा लौरी डाङडुङ कथा पढ्दै छौं। भाइ बहिनीहरू, तपाईहरूलाई कथा भनेपछि साह्रै रमाइलो लाग्छ, होइन त? हो नि, कथा पनि रमाइलो हुन्छ, कविता पनि रमाइलो हुन्छ, प्रबन्ध पनि रमाइलो हुन्छ। रमाइलोसँग पाठ पढ्दा बुझ्न पनि सजिलो हुन्छ। भाइ बहिनीहरू, आजको कक्षामा म सबैभन्दा पहिला तपाईहरूलाई केही सामग्रीहरू देखाउँछु। अगाडि हेर्नुहोस् त, रमाइलो चित्र देख्नुहुन्छ, बजा लौरी डाङडुङ। हेर्नुहोस् त, पाठ 12 भयो। अब हेर्नुहोस् त भाइ बहिनीहरू, चित्र हेर्नुहोस् त। तपाईहरूलाई चित्र हेर्न पनि रमाइलो लाग्छ नि। चित्रमा के देख्नु भएको छ भन्नुहोस् त। कति ठुलो रुख रहेछ, हेर्नुहोस् त यहाँ। आहा, अनि अरू के देखिराख्नु भएको छ हेर्नुहोस् त। यो कस्तो मान्छे होला? मान्छे नै होला भाइ बहिनीहरू, अनुमान गर्नुहोस् त। हेर्नुहोस् न, कपाल कस्तो लट्टा लट्टा परेको कपाल छ। हेर्नुहोस् त, टाउकोमा पनि के डरलाग्दा कुराहरू छन्। हेर्नुहोस् न, यहाँ पाखुरामा के बेरेको होला। अनि कम्बर हेर्नुहोस् त, फेरि डराइरहे जस्तो पनि देखिन्छ। हो त भाइ बहिनीहरू, राक्षस जस्तो छ यो त, पक्कै पनि राक्षस हो। तपाईहरूले यस्ता राक्षस त टेलिभिजनमा पनि देख्नु भएको छ, होइन त? अब यतातिर हेर्नुहोस् न, कस्तो हँसिलो मान्छे, हँसिलो युवक। हेर्नुहोस् त, उसले के कपडा लगाएको छ? शिरमा अथवा टाउकामा टोपी लगाएको छ। टोपीको रङ कस्तो रहेछ भन्नुहोस् त नानी बाबुहरू? हो त, कालो टोपी छ। अनि हेर्नुहोस् त, यो के लगाएको होला? स्याबास नानी बाबुहरू, यसलाई दौरा त भन्छन् नि, दौरा हो यो। कम्मरमा सेतो सेतो कुरा बेरेको देखेँ मैले त। तपाईहरूले पनि देख्नुभयो है? यसलाई पटुका भन्छन्। स्याबास हो। हेर्नुहोस् त, राक्षसले यो भाँडोलाई युवकलाई दिँदैछ। राक्षस यो भाँडो युवकलाई दिँदैछ, ऊ डराइरहे जस्तो पनि देखिन्छ। भाइ बहिनीहरू, पाठमा पनि यो चित्र देख्न सक्नुहुन्छ। अब हामी पाठ पढ्छौँ। म पढेर सुनाउँछु, तपाईहरूले यसबाट पाठ पढ्ने तरिका पनि सिक्नुहुन्छ। अनि यो चित्रको बारेमा पनि धेरै कुरा मेरा प्यारा प्यारा भाइ बहिनीहरूले पाठबाट पनि बुझ्नुहुन्छ। ध्यानपूर्वक अगाडि हेर्नुहोस् है त। भाइ बहिनीहरू, पाठ पढ्दा प्रष्टसँग पढ्नुपर्छ। शब्द शब्दलाई ख्याल गर्नुपर्छ, चिन्हहरूलाई पनि ख्याल गर्नुपर्छ। भाइ बहिनीहरूलाई थाहा छ नि चिन्हहरू भनेको? अघिल्ला पाठहरूमा पनि पढ्नु भएको थियो। हेर्नुहोस् त, पूर्ण विराम, यहाँ अल्प विराम प्रयोग भएको छ। यस्ता चिन्हहरूलाई ख्याल गर्दै गर्दै पढ्नुपर्छ। ध्यानपूर्वक सुन्नुहोस् है त भाइ बहिनीहरू। दिलबहादुर आफ्नो झुपडीमा रमाएरै बसेको थियो। लेकमा उसको थोरै बारी थियो। त्यही बारीमा मकै, कोदो आदि लगाउँथ्यो र जेनतेन आफ्नो जीविका चलाउँथ्यो। ऊ उज्यालो भएपछि बारीमा जान्थ्यो र अँध्यारो भएपछि फर्कन्थ्यो। ख्याल गर्नुहोस् है नानी बाबुहरू, कसरी पढ्नु पर्दो रहेछ। अब अर्को अनुच्छेद हेर्नुहोस् त। एक दिन दिलबहादुर मकै छर्न आफ्नो बारीतिर लाग्यो। उससँग खाजाका लागि कोदाको रोटी थियो। भाइ बहिनीहरूलाई थाहा छ है कोदो? कोदाबाट रोटी बन्छ, ढिँडो बन्छ, सेल पनि बन्छ। हो, यहाँ कोदाको कुरा आयो। उससँग खाजाका लागि कोदाको रोटी थियो। दिउँसोतिर ऊ खाजा खान एउटा रुखको छायामा बस्यो। उसले रोटीको पोको फुकायो र एक ढिको नुन र एक ढिँडी खुर्सानी पनि झिक्यो। नानी बाबुहरू, आजभोलि हामीहरू ढिका नुनको खासै प्रयोग गर्दैनौँ। आजभोलि धुलो पाकेटको नुनको प्रयोग हुन्छ, तर पहिला पहिला ढिका नुन पनि प्रचलनमा थियो। गाई बस्तुहरूलाई आजभोलि पनि ढिका नुन खुवाइन्छ कतै कतै। धेरै जसो भाइ बहिनीहरूलाई ढिका नुनको बारेमा थाहा नहुन पनि सक्छ भनेर भनेको नि। तपाईहरूले आफ्ना आमा बुबाबाट पनि यी कुराहरू सिक्न सक्नुहुन्छ। अनि भाइ बहिनीहरूलाई यो ढिँडी भन्ने शब्द पनि अचम्म लाग्यो होला। हो त, हामीले यस्ता शब्दहरू बोलीचालीमा पनि प्रयोग गर्न सक्छौँ। सिङ्गो खुर्सानीलाई ढिँडी भन्छन्। अझै सुन्नुहोस्। एउटा रोटीलाई 7 टुक्रा पार्यो। रोटीका टुक्राहरू गन्दै भन्न थाल्यो,
1 खाऊँ, 2 खाऊँ, 3 खाऊँ, 4 खाऊँ, 5 खाऊँ, 6 खाऊँ कि 7वटै खाऊँ? भाइ बहिनीहरू, यो कसले भनेको हो भनेर तपाईँलाई बुझ्न सजिलो होस् भनेर मैले फरक रङमा देखाएको छु है। यो कसले भनेको हो यो कुरा पनि बुझ्दै जानुहोस्। हो त, दिलबहादुरले भनेको हो। अझै सुन्नुहोस्, संयोगले ऊ बसेको रुखमुनि ठुलो ओडार रहेछ। त्यहाँ राक्षसका 7 जना बच्चाहरू बस्दा रहेछन्। दिलबहादुरले 7वटै खाऊँ भनेको सुनेर राक्षस डरायो र भन्न थाल्यो, नखा मनुखे नखा, मेरा बालकहरू नखा। भाइ बहिनीहरू, मनुखे मनुष्य भनेको हो। यहाँ राक्षसले मनुष्य भन्ने शब्दलाई बिगारेर बोलीचालीमा यस्ता शब्दहरू पनि प्रयोग गरिन्छन्। उसले मनुखे भनिरहेको छ। हेर्नुहोस् त, राक्षसले अझै भन्छ, तँलाई खिरपाक ताउली दिउँला। यति भन्दै राक्षसले वीरबहादुरलाई खिरपाक ताउली दियो। नानी बाबुहरू, तपाईहरू सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ र बुझ्दै पनि हुनुहुन्छ। म मेरा प्यारा प्यारा नानी बाबुहरूलाई अब तेस्रो अनुच्छेद देखाउँछु। सुन्नुहोस्, हेर्नुहोस् र बुझ्नुहोस्। हुन्छ? खिरपाक ताउली लिएर दिलबहादुर आफ्नो घर फर्क्यो। उसकी फुपू घरमा आएकी रहेछन्। फुपू चाहिँ छुच्ची र लोभी स्वभावकी थिइन्। गतिलो सामान देख्यो कि माइतबाट लुकाएर आफ्ना घरतिर पुर्याउँथिन्। बेलुकी पख दिलबहादुरले खिरपाक ताउलीको परीक्षा गर्ने विचार गर्यो। आफू अगाडि ताउली राखी खिरपाक ताउली भन्यो। साँच्ची नै ताउलीमा खिर पाक्यो। यो देखेर फुपू पनि छक्क परिन्। उनले राति दिलबहादुर सुतेपछि त्यहाँ ताउली जस्तै अर्को भाँडो राखिदिइन् र सक्कली ताउली लुकाइन्। प्यारा प्यारा नानी बाबुहरू, तपाईहरूले पाठ पढ्ने तरिका त सिक्नुभयो। हामीले आज अनुच्छेद 1 देखि अनुच्छेद 5 सम्मका अनुच्छेदहरूलाई कसरी पढ्ने भन्ने तरिका सिक्यौँ। मैले सिकाएँ, तपाईहरूले हेरेर सुनेर तरिका पनि बुझ्नुभयो। कथा पनि कस्तो रमाइलो छ है। हो त, कथा रमाइलो छ। अब यसपछि हामी यही पढेको पाठका आधारमा विभिन्न अभ्यासहरू गर्छौँ। रमाइला रमाइला अभ्यासहरू गर्छौँ। नानी बाबुहरू ध्यानपूर्वक सुन्नुहोस्, बुझ्नुहोस् अनि हेर्नुहोस् र क्रियाकलापमा पनि सहभागी हुनुहोस्। सँगसँगै क्रियाकलाप गर्नुहोस्। नानी बाबुहरू, म अब तपाईहरूलाई क्रियाकलापतर्फ अगाडि बढाउँछु। हुन्छ? हेर्नुहोस् त, पढ्नुहोस् त भाइ बहिनीहरू, सुन्नुहोस् र भन्नुहोस्। यहाँ केही शब्दहरू आउँछन्। ती शब्दलाई मैले पढेर सुनाउँछु, उच्चारण गर्छु। भाइ बहिनीहरूले पनि सँगसँगै उच्चारण गर्ने अभ्यास गर्नुहोस्। कस्तो रमाइलो हुन्छ। हेर्नुहोस् है त भाइ बहिनीहरू। भन्नुहोस् त, यो के शब्द हो? यसलाई कसरी उच्चारण गर्ने होला? हो त, स्याबास नानी बाबुहरू, झुपडी। हेर्नुहोस्, झु प डी, झुपडी। हामीले वर्णलाई ख्याल गर्दै उच्चारण गर्ने अभ्यास गर्नुपर्छ। अब अर्को शब्द हेर्नुहोस् है त, जेनतेन। जेनतेन। हेर्नुहोस् त, जे न ते न, हामी जेनतेन भन्दैनौँ, जेनतेन भनेर उच्चारण गर्छौँ। अँध्यारो। अँध्यारो। हेर्नुहोस् त नानी बाबुहरू, यहाँ चन्द्रबिन्दु प्रयोग भएको छ अनि आधा धको प्रयोग भएको छ। अरू त बुझिहाल्नुहुन्छ नि। अँध्यारो। अँध्यारो। अब अर्को शब्द हेरौँ है त। उच्चारण गर्नुहोस् त। स्याबास नानी बाबुहरू, टुक्रा। टुक्रा। हेर्नुहोस् त, यहाँ र कसरी उच्चारण भइरहेको छ यो कुरालाई पनि ख्याल गर्नुहोस् है। हेर्नुहोस् त, टुक्रा। यहाँ हामी सिधा अथवा प्रत्यक्ष देखिने, सिधा देखिने र देख्दैनौँ। रको उच्चारण कहाँ छ? यहाँनिर छ। यसरी बुझ्दै बुझ्दै उच्चारण गर्ने अभ्यास गर्नुपर्छ। अब अर्को शब्द हेर्नुहोस्, रोटी। यो त सजिलो छ। यसलाई उच्चारण गर्नुहोस्। स्याबास नानी बाबुहरू, ढिको। ढिको। ताउली। ताउली। ढिँडी। अघि पनि भने नि भाइ बहिनीहरू, हेर्नुहोस् त, यहाँ अँध्यारोमा पनि चन्द्रबिन्दुको प्रयोग भएको छ। यहाँ ढिँडी शब्दमा पनि चन्द्रबिन्दुको प्रयोग भएको छ। हो, हामीले यी चिन्हहरूलाई पनि ख्याल गर्नुपर्छ।
अर्को शब्द हेर्नुहोस् त, भन्नुहोस् त नानी बाबुहरू, यसलाई कसरी उच्चारण गर्ने होला? स्याबास, ओडार, ओडार। यसलाई कसरी उच्चारण गर्ने होला भन्नुहोस् त? राक्षस, राक्षस। खिरपाक, खिरपाक। अर्को शब्द छ स्वभाव, स्वभाव। भाइ बहिनीहरू ख्याल गर्नुहोस् है, यहाँ पनि ओकै प्रयोग छ अनि यहाँ पनि ओको नै प्रयोग छ। यहाँ ओ नै लेखिएको छ, यहाँ पनि ओ नै लेखिएको छ। अब उच्चारणलाई ध्यान दिउँ त, स्वभाव। यहाँ ओ हुँदा हामी ओ नै उच्चारण गरिरहेका छौँ। यहाँ पनि ओ नै लेखिएको छ तर यसलाई बको उच्चारण गरेका छौँ। बुझ्नुहोस् भाइ बहिनीहरू, कतिपय अवस्थामा ओलाई ब भनेर उच्चारण गरिदो रहेछ। वन शब्दमा पनि त्यस्तै हुन्छ नि। ख्याल गर्नुहोस् त, यसरी शब्द शब्दलाई ख्याल गर्दै, वर्ण वर्णलाई ख्याल गर्दै पढ्ने बानी गरियो भने विषयवस्तु राम्रोसँग बुझ्न सकिन्छ। नानी बाबुहरू, तपाईहरूलाई सुन्नुहोस् र भन्नुहोस् भन्ने यो क्रियाकलाप पक्कै पनि रमाइलो लाग्यो। म सँगसँगै उच्चारण गर्ने अभ्यास पनि गर्नुभयो। मेरा प्यारा प्यारा नानी बाबुहरूलाई अब अर्को क्रियाकलापतर्फ अगाडि बढाउँछु। यसमा पनि तपाईहरू सक्रिय भएर जागरपूर्वक काम गरौँ है त, अभ्यास गरौँ है त। हेर्नुहोस् त नानी बाबुहरू, शब्द र अर्थ पढ्नुहोस्। हामीले पाठ पढिसकेपछि ती पाठका शब्द र अर्थलाई यहाँ पढ्छौँ। शब्दका अर्थ के रहेछन् अर्थलाई बुझ्छौँ। हेर्नुहोस् त, यो शब्द खण्ड भयो, यो चाहिँ अर्थ खण्ड भयो। शब्द के रहेछ पढ्नुहोस् त? हो, झुपडी। यसको अर्थ के होला नानी बाबुहरू? अनुमान गर्नुहोस् त। हो त, खर, छ्वाली आदिले छाइएको सानो घर, झुपडी। हामीलाई थाहा भएकै शब्द पनि हो। अर्को शब्द हेर्नुहोस्, जीविका। नानी बाबुहरूलाई यो शब्द अलिक नयाँ लाग्यो होला। अर्थ पनि अनुमान गर्नुहोस् त। जीविका भनेको के होला? हामी काम गरेर जीविका चलाउँछौँ। विभिन्न पेसा गर्ने मानिसहरू आफ्नो काम गरेर जीविका चलाउँछन्। यसरी पनि बुझ्न सक्छौँ। गुजारा गर्ने कामलाई जीविका भन्छन्, होइन त? अर्को शब्द हेर्नुहोस्, पोको। नानी बाबुहरूलाई यो शब्द त सजिलो लाग्छ। ल हेर्नुहोस् त, अर्थ के रहेछ? कपडा बेरेर बनाइएको सानो कुम्लो हो। संयोग। अर्थ हेर्नुहोस् त, एक्कासी हुने घटना। एक्कासी हुने घटनालाई संयोग भन्छन्। ओडार। यसको अर्थ अनुमान गर्नुहोस् त भाइ बहिनीहरू। स्याबास नानी बाबुहरू, तपाईहरूलाई थाहा छ नि, ओडार त तपाईहरूले देख्नु नै भएको छ। ल, यसको अर्थ के रहेछ? गुफा। ताउली। यो पनि सजिलो शब्द हो, तपाईहरूले बोलीचालीमा पनि प्रयोग गर्ने शब्द हो। त्यति मात्र हो र नानी बाबुहरू, हाम्रो घरमा ताउली पनि त छ नि। ताउलीमा हामी खाना पकाउँछौँ, पानी तताउँछौँ, होइन त? सानो ताउलो, सानो ताउलोलाई ताउली भन्छन्। स्वभाव। अर्थ हेर्नुहोस् त, स्वभाव भनेको के होला? आनी बानी। बानी मात्रै पनि भन्न सकिन्छ, तर आनी बानी भनियो भने झनै राम्रो हुन्छ, अर्थ झनै प्रष्ट हुन्छ। हेर्नुहोस् त, जेन तेन। यो पनि तपाईहरूलाई सजिलो लाग्ने शब्द हो। ल, अर्थ हेर्नुहोस् त, तपाईहरूले अनुमान गरेको अर्थ मिल्यो कि मिलेन? जसरी तसरी। यसलाई जेन तेन भन्छन्। नानी बाबुहरूले शब्द र तिनका अर्थलाई पनि बुझ्नुभयो। बुझ्न केही समस्या भयो भने टिपोट पनि गर्दै जानुहोस्, कापीमा लेख्दै पनि जानुहोस् नानी बाबुहरू। यसो गर्दा तपाईहरूलाई बुझ्न झनै सजिलो हुन्छ। नानी बाबुहरू, हामी रमाइलोसँग क्रियाकलापहरू गर्दैछौँ। अब अर्को क्रियाकलाप गर्ने हुन्छ। हेर्नुहोस् त, वाक्यमा प्रयोग गर्नुहोस्। भाइ बहिनीहरू, भर्खरै हामीले शब्द र तिनका अर्थलाई बुझ्यौँ। अब अर्थ खुल्ने गरी वाक्य बनाउँछौँ। यस्ता खालका अभ्यास त अघिल्ला पाठमा पनि गरेका छौँ नि। तपाईहरूलाई वाक्य बनाउन कस्तो रमाइलो लाग्छ। हो, वाक्य बनाउने तरिका अथवा नमुना म देखाउँछु। तपाईहरूले सामग्री हेरेर वाक्य बनाउने तरिका सिक्न सक्नुहुन्छ। हेर्नुहोस् है त। भाइ बहिनीहरू, झुपडी शब्दको वाक्य बनाउनुहोस् त। वाक्य भन्नुहोस् त झुपडी शब्दलाई प्रयोग गरेर। स्याबास नानी बाबुहरू, मैले पनि नमुना ल्याएको छु। ल, नमुना हेर्नुहोस् त।
मानिसलाई आफ्नै झुपडी प्यारो हुन्छ। मानिसलाई आफ्नै झुपडी प्यारो हुन्छ। बुझिहाल्नुभयो नि। अर्को शब्द हेर्नुहोस् त, जीविका। वाक्य बनाउनुहोस् त नानी बाबुहरू। जीविका शब्दलाई अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्नुहोस् त। स्याबास। अब तपाईले भनेको वाक्य र मैले देखाएको वाक्य मिल्छ कि मिल्दैन हेर्नुहोस् है। मैले देखाएकै वाक्य हुनुपर्छ भन्ने छैन नानी बाबुहरू। तपाईहरूले शब्दका अर्थलाई बुझिसकेपछि विभिन्न वाक्य बनाउन सक्नुहुन्छ। यो त उदाहरण मात्रै हो। अनगिन्ती वाक्यहरू बनाउन सक्नुहुन्छ। आफ्ना आफ्ना वाक्य पनि फरक हुन्छन्। आफ्ना आफ्ना वाक्य भन्नाले तपाईको साथीले भनेको वाक्य, मैले सुनाएको वाक्य अनि तपाईले सुनाएको वाक्य फरक पर्न सक्छ, तर अर्थ चाहिँ एउटै हुन्छ। हेर्नुहोस् है त। कमला खेतीपाती गरेर जीविका चलाउँछिन्। कमला खेतीपाती गरेर जीविका चलाउँछिन्। गुजारा गर्ने काम अथवा निर्वाह गर्ने कामलाई जीविका भनिदो रहेछ। त्यही अर्थ त आएको छ नि। अर्को शब्द हेर्नुहोस् है त, पोको। नानी बाबुहरूलाई सजिलो लाग्ने शब्द हो। ल यसलाई पनि वाक्य बनाउनुहोस् त। हेर्नुहोस् है त, सञ्जय खाजाको पोको बोकेर खेतमा गए। बुझिहाल्नुभयो नि। संयोग। यसको वाक्य हेर्नुहोस् त, तिमीसँग संयोगले बाटामा भेट भयो। बुझ्नुभयो है। अर्थखण्डलाई पनि हेर्न सक्नुहुन्छ। अघि हामीले शब्दार्थमा पनि हेरेका थियौं। तिनै शब्दलाई हामीले वाक्य बनाइरहेका छौं। अब अर्को शब्द हेर्नुहोस् त, ओडार। भाइ बहिनीहरू, ओडार शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस् त। स्याबास नानी बाबुहरू, कस्तो राम्रो उदाहरण दिनुभयो। तपाईले भनेको वाक्य सही छ। मैले चाहिँ यस्तो वाक्य ल्याएको छु, स्याल ओडारमा बस्छ। कति छोटोमा वाक्य पूरा भएको छ हेर्नुहोस् त। स्याल ओडारमा बस्छ। यस्ता वाक्य त तपाईहरूले पनि बनाउन सक्नुहुन्छ। बाघ ओडारमा बस्छ। यस्तै यस्तै अरू वाक्यहरू पनि बनाउन सक्नुहुन्छ। ल हेर्नुहोस् है, ताउली। अब यसको वाक्य बनाउनुहोस्। मैले चाहिँ यस्तो वाक्य ल्याएको छु, बुबाले ताउलीमा भात पकाउनु भयो। ताउली भनेको सानो ताउलो भनेको त हो नि। बुबाले ताउलीमा भात पकाउनु भयो। बुझिहाल्नुभयो नि। स्वभाव। स्वभाव। ल वाक्य हेर्नुहोस् है त। स्वभाव शब्दलाई मैले यसरी वाक्य बनाएको छु, अनिता ज्ञानी स्वभावकी केटी हुन्। अनिता ज्ञानी स्वभावकी केटी हुन्। जेनतेन। जेनतेनको अर्थ के थियो नानी बाबुहरू? स्याबास। जेनतेन भनेको जसरी तसरी भनेको त हो नि। ल वाक्य हेर्नुहोस् त, वीरमानले जेनतेन परिवार पालेका छन्। वीरमानले जेनतेन परिवार पालेका छन्। नानी बाबुहरू, यसरी हामीले शब्द र तिनका अर्थ बुझ्दै वाक्यमा प्रयोग गर्न सक्छौं। यो तरिका पनि तपाईहरूलाई सजिलो लाग्यो। यी शब्दलाई आधार मानेर अर्थ खुल्ने गरी वाक्य बनाउन सकिहाल्नुहुन्छ नि। अहिले मैले नमुना देखाएँ। यसपछि तपाईहरू फुर्सदको समयमा यिनै शब्दलाई आफ्नै शब्दमा वाक्य बनाउनुहोस् अनि आफूले बनाएका वाक्यहरू आफ्ना दाई, दिदी, काका, काकी, बुबा, आमा जसलाई देखाउँदा पनि हुन्छ। छलफल गर्दै गर्दै पढ्ने लेख्ने बानी राम्रो बानी हो नानी बाबुहरू। अब म मेरा प्यारा प्यारा नानी बाबुहरूलाई अर्को क्रियाकलापतर्फ अगाडि बढाउँछु। नानी बाबुहरू अनुमान गर्नुहोस् त अबको क्रियाकलाप कस्तो होला? तपाईहरू अनुमान गर्दै हुनुहुन्छ। म सामग्री देखाउँछु, अगाडि ध्यानपूर्वक हेर्नुहोस् है। अब गुरुले कस्तो क्रियाकलाप गराउनुहुन्छ जस्तो तपाईलाई लागिराखेको छ, खुल्दुली लागिराखेको छ। हेर्नुहोस् त नानी बाबुहरू। पाठको दोस्रो अनुच्छेद पढ्नुहोस् र ठिक बेठिक छुट्याउनुहोस्। नानी बाबुहरूले ध्यानपूर्वक पाठको दोस्रो अनुच्छेद पढ्नुपर्छ अनि त्यसका आधारमा हेर्नुहोस् त यहाँ ठिक र बेठिक छुट्याउनु पर्छ। ती वाक्यहरू ठिक होलान् अथवा बेठिक होलान्, ती कुरालाई तपाईहरूले ठम्याउनु पर्छ, वाक्य चिन्न सक्नुपर्छ। नानी बाबुहरू, पाठको दोस्रो अनुच्छेद ध्यानपूर्वक सुन्नुहोस्, बुझ्नुहोस् अनि क्रियाकलाप पनि गर्ने हुन्छ। नानी बाबुहरू, म तपाईहरूलाई यो अनुच्छेद पढेर सुनाउँछु। यो अनुच्छेद बुझ्दै तपाईहरूले
बाँकी प्रश्नका उत्तरहरू लेख्नुपर्छ। ल, यो खासमा त तपाईहरूले पढ्नुपर्ने क्रियाकलाप हो। मैले पढेर सुनाउँछु, यसका कुराहरू बुझ्नुहोस् अनि अभ्यास गरौँला, हुन्छ? हेर्नुहोस् है त। एक दिन दिलबहादुर मकै छर्न आफ्नो बारीतिर लाग्यो। उससँग खाजाका लागि कोदाको रोटी थियो। बुझ्नुहोस् है नानी बाबुहरू, दिलबहादुर केका लागि बारीमा गएको रहेछ, उससँग खाजाका लागि केको रोटी रहेछ। यी कुरा बुझ्दै बुझ्दै सुन्ने अथवा क्रियाकलाप अनुसार पढ्ने बानी गर्नुपर्छ। हो त, दिलबहादुर मकै छर्न कहाँ बारीतिर लाग्यो। उससँग खाजाका लागि के थियो? कोदाका रोटी थियो। दिउँसोतिर ऊ खाजा खान एउटा रुखको छायामा बस्यो। नानी बाबुहरू, हामी खेतबारीमा काम गर्न जान्छौँ। खेतबारीमा काम गर्दा त्यही खाजा खानुपर्छ। घर टाढा हुन सक्छ, नजिकै पसलहरू नहुन सक्छन्। त्यसमाथि पनि पसलका खानेकुरा भन्दा घरमै पाकेका खानेकुराहरू स्वास्थ्यका लागि पनि राम्रा हुन्छन् नि। हो, दिलबहादुरले पनि घरमै पाकेको खाजा बारीमा खायो अनि कुन ठाउँमा हेर्नुहोस् त, रुखको छायामा बस्यो। रुखको फेदमुनि भन्ने अर्थ पनि लाग्छ। यसरी सन्दर्भ बुझ्दै बुझ्दै पढ्ने सुन्ने गर्नुपर्छ। उसले रोटीको पोको फुकायो र एक ढिको नुन र एक ढिँडी खोर्सानी पनि झिक्यो। ख्याल गर्नुहोस् त, एक ढिको नुन चाट्नका लागि नुनिलो होस् भनेर, अनि एक ढिँडी खोर्सानी पिरो होस् भनेर उसले खुर्सानी झिक्यो। कहाँबाट झिकेको रहेछ? हो त, पोकोबाटै झिकेको त हो नि। अब भन्नुहोस् त नानी बाबुहरू, म प्रश्न गर्छु तपाईहरूलाई यही, उसको पोकोमा के कुराहरू रहेछन्? हो त, यहीबाट बुझिन्छ। रोटी थियो पोकोभित्र, अनि नुन एक ढिको रहेछ, एक ढिँडी खुर्सानी रहेछ। यसरी बुझ्दै बुझ्दै पढ्नुपर्छ। एउटा रोटीलाई 7 टुक्रा पार्यो। रोटीलाई भाँचेर 7वटा टुक्रा बनाएछ। रोटीका टुक्राहरू गन्दै भन्न थाल्यो, 1 खाउँ, 2 खाउँ, 3 खाउँ, 4 खाउँ, 5 खाउँ, 6 खाउँ कि 7वटै खाउँ। ऊ भोकले आकुल व्याकुल भएको थियो होला, भोकले हतालिएको थियो होला। दिनभरि बारीमा काम गर्दा पक्कै पनि उसलाई भोक लाग्यो अनि रोटीका टुक्राहरू भाँच्यो। भाँचेर उसले के गर्यो? 1 खाउँ, 2 खाउँ, 3 खाउँ, 4 खाउँ, 5 खाउँ, 6 खाउँ कि 7वटै खाउँ। खुसी हुँदै भनेको हो दिलबहादुरले। अनुमान गर्नुहोस् त, खाजा खान पाइयो, अब खाजा खाने समय भयो भनेर ऊ खाजा खाने बेलामा खुसी हुँदै रोटीका टुक्राहरू गन्दै गन्दै बोलिरहेको छ, भन्दैछ। तपाईहरूलाई बुझ्न सजिलो होस् भनेर यहाँ हेर्नुहोस् त, हरियो रङमा देखाएको छु। अझै सुन्नुहोस् है। संयोगले ऊ बसेको रुखमुनि ठुलो ओडार रहेछ। त्यहाँ राक्षसका 7 जना बच्चाहरू रहेछन्। अनुमान गर्नुहोस् त नानी बाबुहरू, उसले रोटीका टुक्रा 7वटा बनाएको हो। यहाँ राक्षसका पनि 7 जना नै बच्चाहरू रहेछन्। अब के भयो अझै बुझ्नुहोस् है। दिलबहादुरले 7वटै खाउँ भनेको सुनेर राक्षस डरायो र भन्न थाल्यो। कुरा बुझ्नुभयो नि नानी बाबुहरू। दिलबहादुरले 7वटा रोटीका 7वटा टुक्राहरू खाउँ भनेको हो, तर राक्षसले के बुझ्यो? मेरा 7 जना बालकहरू, मेरा 7 जना बच्चाहरू यसले खान लागेछ भनेर राक्षस डरायो। अनि राक्षसले के भन्यो? दिलबहादुरले 7वटै खाउँ भनेको सुनेर राक्षस डरायो र भन्न थाल्यो, नखा मनुखे नखा, मेरा बालकहरू नखा, तँलाई खिरपाक ताउली दिउँला। राक्षसले डराई डराई बोल्यो, नखा मनुखे नखा, मेरा बालकहरू नखा, तँलाई खिरपाक ताउली दिउँला। नानी बाबुहरू, अघि हामीले हेरेको चित्रसँग पनि अनुमान गर्नुहोस् है। पाठ्य पुस्तकमा चित्र पनि हेर्न सक्नुहुन्छ। हो त, अब कुरा बुझिहाल्नुभयो। यति भन्दै राक्षसले दिलबहादुरलाई खिरपाक ताउली दियो। नानी बाबुहरू, हामीले पाठको दोस्रो अनुच्छेद ध्यानपूर्वक सुन्यौं। मैले पढेँ, तपाईहरूले यो सामग्री हेर्नुभयो र सुन्नुभयो। यसै गरी पढेर पनि यस्ता अभ्यासहरू गर्न सकिन्छन्। अब तपाईहरूले ठिक बेठिक छुट्याउनु पर्छ। तपाईहरूलाई प्रश्नका उत्तर गुरुले कति बेला देखाउनु होला भन्ने लागिराखेको छ।
अझ प्रश्न गुरुले कति बेला देखाउनु होला अनि हामीहरू कति बेला चाहिँ उत्तर भनौला भनेर एकदम हतारिरहनु भएको छ, होइन त? ठिक छ नानी बाबुहरू, अब म तपाईँहरूलाई प्रश्न नै देखाउँछु। हेर्नुहोस् है त। प्रश्नहरू। प्रश्न क छ, दिलबहादुर मकै छर्न आफ्नो बारीतिर लाग्यो। यो ठिक हो कि बेठिक हो नानी बाबुहरू? स्याबास! नानी बाबुहरूको उत्तर ठिक छ। मैले छलफल गर्दै सुनाएको थिएँ नि त। यो वाक्य ठिक छ। अब अर्को प्रश्न हेर्नुहोस्। दिलबहादुरसँग खाजाका लागि कोदाको रोटी थियो, होइन त नानी बाबुहरू? हो, यो पनि सही उत्तर हो, ठिक उत्तर हो। अब अर्को प्रश्न हेर्नुहोस् त। दिलबहादुरले रोटीलाई 10 टुक्रा पार्यो, मिल्यो त? मिलेन, उसले 7वटा टुक्रा पारेको थियो। हो, हेर्नुहोस् त, यो बेठिक भयो। अब अर्को प्रश्न हेर्नुहोस् है। ओडारमा राक्षसका 7 जना बच्चाहरू बस्दा रहेछन्। स्याबास नानी बाबुहरू, यो वाक्य त ठिक वाक्य हो नि त। अब अर्को प्रश्न हेर्नुहोस्। राक्षसले दिलबहादुरलाई खिरपाक कराइदियो, कराइदिएको हो त? होइन, के दिएको थियो? स्याबास, ताउली दिएको थियो नि त। त्यसैले यो वाक्य पनि बेठिक भयो। नानी बाबुहरूले कस्तो राम्रोसँग उत्तर मिलाउनु भयो, सही उत्तर भन्नुभयो। यसरी नानी बाबुहरूले ठिक उत्तर भन्दा मलाई पनि रमाइलो लाग्छ, म पनि खुसी हुन्छु। नानी बाबुहरू, यो क्रियाकलापपछि अब तपाईँहरूलाई अर्को क्रियाकलापतर्फ अगाडि बढाउँछु। ध्यानपूर्वक अर्को क्रियाकलाप गर्छौँ। हेर्नुहोस् त के रहेछ। पाठको तेस्रो र चौथो अनुच्छेद पढ्नुहोस् र उत्तर भन्नुहोस्। नानी बाबुहरू, भर्खरै मैले तपाईँलाई पाठको दोस्रो अनुच्छेद सुनाएँ अनि त्यसका आधारमा तपाईँहरूले ठिक अथवा बेठिक छुट्याउन सक्नुभयो। अब यसमा चाहिँ उत्तर नै भन्नुपर्ने हुन्छ। ल, ध्यानपूर्वक सुन्नुहोस् है त। खिरपाक ताउली लिएर दिलबहादुर आफ्नो घर फर्कियो। उसकी फुपू घरमा आएकी रहेछन्। फुपू चाहिँ छुच्ची र लोभी स्वभावकी थिइन्। बुझ्नुहोस् है भाइ बहिनीहरू, फुपूको स्वभाव कस्तो रहेछ। यसरी बुझ्दै पढ्ने अथवा सुन्ने अभ्यास गर्नुपर्छ। गतिलो सामान देख्यो कि माइतबाट लुकाएर आफ्ना घरतिर पुर्याउँथिन्। गतिलो सामान देख्यो कि माइतबाट लुकाएर आफ्ना घरतिर पुर्याउँथिन्। यस्तो बानी त राम्रो हो त नानी बाबुहरू? स्याबास, यस्तो बानी राम्रो होइन। अर्काका सामानमा, अर्काका चिजबिजहरूमा हामीले कहिल्यै पनि लोभ गर्नु हुँदैन। आफूसँग भएका कुरामा सन्तोष मान्नुपर्छ। ठिक छ नानी बाबुहरू, म अर्को अनुच्छेद पनि पढेर सुनाउँछु। चौथो अनुच्छेद सुन्नुहोस् त। बेलुकी पख दिलबहादुरले खिरपाक ताउलीको परीक्षा गर्ने विचार गर्यो। नानी बाबुहरूलाई लाग्दो हो परीक्षा भनेको जाँच, लेख्ने पढ्ने कुरामा मात्रै परीक्षा हुन्छ जस्तो लाग्दो हो। त्यस्तो होइन नि नानी बाबुहरू। कुनै पनि सामान, कुनै पनि चिज कस्तो होला, त्यसले ठिक ढङ्गले काम गर्छ कि गर्दैन भनेर जाँच्नु पनि परीक्षा नै गर्नु हो नि त। यहाँ दिलबहादुरले खिरपाक ताउलीको परीक्षा गर्ने विचार गरेको छ। हेर्नुहोस् त, आफू अगाडि ताउली राखी खिरपाक ताउली भन्यो। साँच्ची नै ताउलीमा खिर पाक्यो। यो देखेर फुपू पनि छक्क परिन्। नानी बाबुहरू, तपाईँहरूले यी अनुच्छेद सुन्नुभयो, देख्नु पनि भयो, मैले छलफल पनि गराएँ। अब यसका आधारमा म प्रश्न सोध्छु। नानी बाबुहरूले यसको उत्तर भन्नुपर्छ। तयारी हुनुहुन्छ? ल, तपाईँहरू प्रश्नका उत्तर भन्न तयार हुनुहोस्। प्रश्नहरू छन्। घरमा को आएकी रहेछन्? भन्नुहोस् त नानी बाबुहरू, घरमा को आएकी थिइन्? दिलबहादुरको घरमा को आएकी थिइन् भनेको त हो नि। हामीले अघि सुनेको अनुच्छेदका आधारमा प्रश्नको उत्तर भन्नुहोस् त। स्याबास नानी बाबुहरू, घरमा फुपू आएकी थिइन्। यसलाई वाक्य मिलाएर भन्नुपर्छ है। घरमा को आएकी रहेछन् भन्दा फुपू मात्रै भन्नुभयो भने उत्तर पुरा हुँदैन। प्रश्नलाई हेर्दै प्रश्न अनुसारको उत्तर दिनुपर्छ। घरमा फुपू आएकी रहेछन्। हेर्नुहोस् त, घरमा दिलबहादुरकी फुपू आएकी रहेछन्। कस्तो राम्रो भयो। अब अर्को प्रश्न हेर्नुहोस्। फुपू कस्तो स्वभावकी थिइन्? ज्ञानी थिइन्? होइन, फुपू ज्ञानी थिइनन्। लोभी थिइन्? हो, लोभी थिइन्। लोभी मात्रै हो कि अरू पनि हो?
स्याबास नानी बाबुहरू, तपाईँले ध्यानपूर्वक अनुच्छेद सुन्नुभयो र उत्तर भन्नुभयो। फुपू छुच्ची र लोभी स्वभावकी थिइन्। अर्को प्रश्न छ, दिलबहादुरले के को परीक्षा गर्ने विचार गर्यो? मैले परीक्षाको बारेमा त भनेको थिएँ नि नानी बाबुहरू। हो त, दिलबहादुरले खिरपाक ताउलीको परीक्षा गर्ने विचार गर्यो। दिलबहादुरले खिरपाक ताउलीको परीक्षा गर्ने विचार गर्यो। स्याबास नानी बाबुहरू, मिलाउनु भएको छ। तपाईहरूको उत्तर सही छ। अब अर्को प्रश्न, फुपू किन छक्क परिन्? उत्तर छ, फुपू ताउलीमा खिर पाकेको देखेर छक्क परिन्। अर्को प्रश्न हेर्नुहोस् त, फुपूले कुन बेला ताउली लुकाइन्? बिहान होला कि दिउँसो होला कि बेलुकीतिर होला? अनुमान गर्नुहोस् त नानी बाबुहरू। स्याबास, तपाईहरूको उत्तर एकदम सही छ, ठिक भन्नुभयो। फुपूले दिलबहादुर सुतेपछि ताउली लुकाइन्। नानी बाबुहरू, तपाईहरूले यो क्रियाकलापमा अनुच्छेद सुन्नुभयो। कुन अनुच्छेद सुन्नुभयो? अनुच्छेद तेस्रो र चौथो सुन्नुभयो। यसलाई पढेर पनि उत्तर दिन सकिन्छ। अनि मैले सोधेका प्रश्नका उत्तरहरू राम्रोसँग दिनुभयो। नानी बाबुहरू, यो क्रियाकलापपछि म तपाईहरूलाई अब अर्को क्रियाकलापतर्फ अगाडि बढाउँछु। हेर्नुहोस् है त। खाली ठाउँमा मिल्दो शब्द लेख्नुहोस्। नानी बाबुहरूले खाली ठाउँ भर्ने अभ्यास त अघिल्ला पाठहरूमा पनि गर्नुभएको छ। प्राय धेरै जसो पाठहरूमा खाली ठाउँ भर्ने अभ्यास त गरि नै हाल्नु भएको छ नि। अब यहाँ पनि तपाईले अघि पाठ सुन्नुभयो, पाठ बुझ्नुभयो, त्यसकै आधारमा खाली ठाउँ भर्नुपर्छ। हुन्छ? क, दिलबहादुर खाली खाली छर्न आफ्नो बारीतिर लाग्यो। के छर्न गएको होला नानी बाबुहरू? भन्नुहोस् त। के छर्न गयो होला? तोरी छर्न अथवा फापर छर्न, गहुँ छर्न, के होला नानी बाबुहरू? भन्नुहोस् त, भन्नुहोस्। स्याबास नानी बाबुहरू, दिलबहादुर मकै छर्न आफ्नो बारीतिर लाग्यो। ल हेर्नुहोस् त, अनुच्छेद ध्यानपूर्वक सुनेपछि उत्तर मिल्ने गरी भन्न सकिन्छ। सजिलो लाग्छन्, प्रश्नहरू सजिला लाग्छन्। यसरी मिल्दै जाँदा हामीलाई रमाइलो पनि लाग्छ। अर्को प्रश्न हेर्नुहोस् त, ऊ बसेको रुखमुनि ठुलो खाली खाली रहेछ। ठुलो के थियो होला नानी बाबुहरू? भन्नुहोस् त। स्याबास नानी बाबुहरू, ठुलो ओडार थियो नि त। अब अर्को प्रश्न हेर्नुहोस्, राक्षसले दिलबहादुरलाई खाली खाली ताउली दियो। के ताउली दिएको होला? भन्नुहोस् त। खाली खाली भन्ने ठाउँमा शब्द भर्नु पर्यो। हो त नानी बाबुहरू, तपाईहरूको उत्तर सही छ। ल हेर्नुहोस् त, खिरपाक ताउली दियो। हो नि त। अर्को प्रश्न छ, फुपू गतिलो खाली खाली लुकाएर आफ्ना घरतिर पुर्याउँथिन्। के पुर्याउँथिन्? कसौडी पुर्याउँथिन्, कराही पुर्याउँथिन् अथवा ताउली नै पुर्याउँथिन्? के होला नानी बाबुहरू? लुगा पो हो कि? होइन होइन, मिलेन भनिराख्नु भएको छ। मैले भनेका कुरा मिलेनन् भन्नुभएको छ। यसरी छलफल गर्दै बुझ्नुपर्छ। स्याबास नानी बाबुहरू, सामान। यहाँ सामान भर्यौँ हामीले। पढ्नुहोस् त, फुपू गतिलो सामान लुकाएर आफ्ना घरतिर पुर्याउँथिन्। ल हेर्नुहोस् त, तपाईहरूलाई बुझ्न सजिलो होस् भनेर मैले हरियो रङमा खाली ठाउँ भरेको छु। यी शब्दहरू बुझ्न सजिलो हुन्छ। अर्को प्रश्न हेर्नुहोस् है त, साँच्ची नै खाली खालीमा खिर पाक्यो। केमा खिर पाक्यो नानी बाबुहरू? आहा, कस्तो राम्रोसँग उत्तर दिनुभयो। ताउलीमा खिर पाक्यो। हो त नानी बाबुहरू, तपाईहरूले यो अभ्यास पनि राम्रोसँग गर्नुभयो। अब म तपाईहरूलाई अर्को क्रियाकलापतर्फ अगाडि बढाउँछु। ध्यानपूर्वक हेर्नुहोस् है। आज पढेको कथाको मुख्य मुख्य घटना भन्नुहोस्। नानी बाबुहरू, मैले कथा सुनाएँ, तपाईहरूलाई पाठ्यपुस्तकमा हेर्न पनि लगाएँ। अब तपाईहरूले सुनेका आधारमा मुख्य मुख्य घटना भन्ने अभ्यास गर्नुपर्छ, घटना भन्नुपर्छ। नआत्तिनुहोस्, मैले केही नमुना पनि ल्याएको छु। यसकै आधारमा तपाईहरूले अभ्यास गर्न सक्नुहुन्छ। हेर्नुहोस् त, दिलबहादुर आफ्नो झुपडीमा रमाएर बसेको। भाइ बहिनीहरू, कथाका मुख्य मुख्य घटना भन्दा के पछि के क्रम आउँछ भन्ने कुरालाई पनि हामीले ख्याल गर्नुपर्छ।
हो, यसरी मुख्य मुख्य घटना भन्दा हामीलाई पाठ बुझ्न पनि सजिलो हुन्छ भन्ने हाम्रो अभ्यास बानी पनि राम्रो बन्दै जान्छ। यस्ता अभ्यास पनि रमाइला हुन्छन्। अर्को घटना भन्नुहोस् त नानी बाबुहरू। उसले जेन तेन आफ्नो जीविका चलाएको। हेर्नुहोस् त, एक दिन दिलबहादुर मकै छर्न बारीतिर गएको। दिलबहादुरले खाजाको पोको फुकाएर रोटीलाई 7 टुक्रा पारेको। दिलबहादुरले रोटीका टुक्राहरू गन्दै 1 खाउँ, 2 खाउँ, 3 खाउँ, 4 खाउँ, 5 खाउँ, 6 खाउँ कि 7वटै खाउँ भनेको। बुझ्नुभएको छ नि है? अघि पाठमा पनि आएको थियो। तिनै कुराहरूलाई मैले यहाँ बुधाका रूपमा देखाएको छु। नानी बाबुहरूले भन्ने अभ्यास पनि गर्नुपर्छ। राक्षसले डराएर मेरा बालकहरू नखा भन्दै दिलबहादुरलाई खिरपाक ताउली दिएको। हो त नानी बाबुहरू, बालकको ठाउँमा हामीहरूले बच्चा पनि राख्न सक्छौँ। हुबहु पाठकै कुरा पर्नुपर्छ भन्ने छैन, तिनै शब्द पर्नुपर्छ भन्ने छैन। त्यस्तै अर्थ आउने ढङ्गले हामीले यस्ता वाक्यहरू भन्न सक्छौँ, सुनाउन सक्छौँ, घटनाहरू भन्ने अभ्यास गर्न सक्छौँ। अझै छन् होइन त? हो नि, हामीले कहाँसम्म पढेका थियौँ, कति विषयवस्तु बुझेका थियौँ भन्ने कुरा त तपाईँहरूलाई थाहा नै छ नि। अब अझै अगाडि हेर्नुहोस् त। खिरपाक ताउली लिएर दिलबहादुर घर फर्केको। हो त नानी बाबुहरू, ऊ घरमा पुग्दा उसकी अथवा दिलबहादुरकी फुपू आएकी रहेछन्। त्यसपछि के भएको थियो भन्ने कुरा पनि तपाईँहरू अनुमान गर्दै हुनुहुन्छ। ल यहाँ हेर्नुहोस् त, उसकी फुपू घरमा आएकी। त्यसपछि के भयो? फुपू छुच्ची र लोभी स्वभावकी। यसलाई पनि हामीले समेट्नुपर्छ। फुपूको स्वभाव, फुपूको हानीबानी, त्यही कुरा त छ नि। खिरपाक ताउली देखेर फुपू छक्क परेकी। खिरपाक भन्ने बित्तिकै ताउलीमा खिर पाक्यो अनि फुपू छक्क परिन्। हेर्नुहोस् त, फुपूले सक्कली ताउली लुकाएर नक्कली ताउली राखेकी। सक्कली ताउली लुकाइन् अनि नक्कली ताउली राखिदिइन्। के उद्देश्यले उनले यस्तो काम गरिन् होला? हो त नानी बाबुहरू, फुपू छोच्ची र लोभी स्वभावकी थिइन्। सक्कली ताउली लुकाएर नक्कली ताउली त्यहाँ राखिदिइन् अनि सक्कली ताउली चाहिँ आफ्नो घरतिर लान खोजिन्। उनको बानी पनि त्यस्तै थियो नि त। राम्रा गतिला सामान आफ्नो घरमा पुर्याउँथिन्। हो, यिनै कुराहरू हुन्। नानी बाबुहरू, तपाईँहरूले यी विषयवस्तु पनि राम्रोसँग बुझ्नुभयो। हो, यही आधारमा भन्ने अभ्यास पनि गर्नुहोस् है। मुख्य मुख्य भन्ने घटनाहरू भन्ने अभ्यास गर्नुहोस्। यी अभ्यासहरू त तपाईँहरूले दाई दिदी, घरका अभिभावकहरू, सम्पूर्ण अभिभावकलाई सुनाउन सक्नुहुन्छ। यो कथा सुनाउने पनि अभ्यास गर्नुहोस्। आफ्ना दाई दिदीहरूलाई, बुबा आमाहरूलाई यस्तो रमाइलो कथा सुनाउँदा कस्तो आनन्द मान्नुहुन्छ। नानी बाबुहरू, आजको कक्षामा हामीले के पढ्यौँ भन्नुहोस् त? हो त, पाठ 12मा रहेको अनुच्छेद 1 देखि अनुच्छेद 5 सम्म पढ्यौँ अनि त्यसकै आधारमा विभिन्न क्रियाकलापहरू गऱ्यौँ। शब्द अर्थ, उच्चारण, वाक्यमा प्रयोग, यसै गरी ठिक बेठिक छुट्याउने, प्रश्नका उत्तरहरू भन्ने अनि खाली ठाउँ भर्ने। त्यसै गरी भर्खरै घटना कसरी भन्ने तरिका पनि तपाईँहरूले सिक्नुभयो। नानी बाबुहरू, यी अभ्यासहरू फुर्सदको समयमा गर्नुहोस्। आजलाई म कक्षाबाट बिदा माग्न चाहन्छु। आजको कक्षाको समय सकिनै लाग्यो। मेरा प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई कक्षामा सक्रियतापूर्वक बसेकोमा, भाग लिएकोमा हार्दिक धन्यवाद भन्छु। प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षाबाट बिदा माग्न चाहन्छु। हार्दिक नमस्कार।